हेलो एन्ड नमस्ते। सो म सबैलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो फर्स्ट ट्युटोरियल हो हाइड्रोलिक्समा। हामी वान बाई वान गरेर हाइड्रोलिक्सको सबैवटा जति पनि टपिक्सहरू छ अथवा एउटा सिलेबस बनाएर हामी त्यसलाई कभर गर्नेछौँ। सो द फर्स्ट डेमा हामीले हाइड्रोलिक्सको फर्स्ट च्याप्टर होइन पाइप फ्लो पढ्नेछौँ होइन। त्यसमा विभिन्न कम्पोनेन्टहरू छ, विभिन्न च्याप्टर्सहरू छन् होइन, विभिन्न सब च्याप्टर्सहरू छ, त्यसलाई हामी एक एक गरेर पढ्नेछौँ। सो फर्स्टमा हामीले बुझ्नु पऱ्यो पाइप फ्लो र ओपन च्यानल फ्लोको डिफ्रेन्स बिट्विन होइन। यो मेन युनिभर्सिटिजहरूमा फ्रिक्वेन्टली सोधिरहेको क्वेसन पनि हो। सो लेट्स गेट स्टार्टेड विथ दिस है त। यहाँ लेखेको छ पाइप फ्लो र ओपन फ्लो च्यानलको डिफ्रेन्स बिट्विन। ओके, सो पाइप फ्लोमा के हुन्छ भन्दाखेरि छ नि, फ्लो चाहिँ एटमोस्फियरिक प्रेसरभन्दा माथि अथवा तल हुन्छ होइन। एटमोस्फियरिक प्रेसरको जुन एउटा लेभल हुन्छ होइन, त्योभन्दा माथि अथवा तल हुन्छ। यो फर्स्ट पोइन्टले चाहिँ पाइप फ्लोमा त्यो भन्दैछ है त। वेयरएज इन ओपन च्यानल फ्लो इज अन्डर एटमोस्फियरिक प्रेसर। यो एटिएम भनेको चाहिँ मैले सर्ट फर्ममा लेखेको हो, इट इज एटमोस्फियरिक प्रेसर। ओके, सो नझुक्किनु होला। अनि सेकेन्ड पोइन्टमा जाने हो भनेपछि फ्लो इज ड्यु टु चेन्ज इन हाइड्रोलिक प्रेसर होइन। यसमा चाहिँ पाइपमा के हुन्छ भन्दाखेरि चाहिँ देयर इज हाइड्रोलिक प्रेसर विदिन द पाइप होइन। सो त्यसले गर्दाखेरि चाहिँ फ्लो चेन्ज हुन्छ। वेयरएज इन ओपन च्यानल फ्लो होइन, ओपन च्यानल फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज अ ग्राभिटेसनल फ्लो एन्ड विच इज गभर्न बाई द ग्राभिटी राइट। सो यहाँ चाहिँ फ्लो ड्यु टु ग्राभिटी भनेर त्यो भनेको छ है त। अनि पोइन्ट थर्डमा जाने हो भनेपछि एचजिएल भनेको चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन हो है त। यसमा नझुक्किनु होला, यो पढि पनि सकेका छौँ हामीले फ्लुइड मेकानिक्समा। सो एचजिएल मे बी एबभ अर बिलो द सेन्ट्रल लाइन। जुन हाम्रो एउटा फ्लोको सेन्ट्रल लाइन हुन्छ होइन, हो त्योभन्दा तल अथवा माथि हुन्छ एचजिएल लाइन है त। अनि यता हाम्रो ओपन च्यानल फ्लोमा चाहिँ टप सर्फेस अफ द लिक्विड रिप्रेजेन्ट दि एचजिएल। म तपाईँलाई फिगर बनाएर पनि देखाउँला होइन। यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ लिक्विडको जुन टप सर्फेस हुन्छ हाम्रो ओपन च्यानल फ्लोमा, त्यसले नै हाम्रो हाइड्रोलिक ग्रेडियन्ट लाइनलाई रिप्रेजेन्ट गर्छ है त। अब पाइप फ्लो भन्ने बित्तिकै चाहिँ वी क्यान नो कि क्रस सेक्सन, यो क्रस सेक्सन इज जनरली सर्कुलर है त। पाइप मोस्टली युज पाइप सेक्सन्स आर सर्कुलर, सो त्यसको क्रस सेक्सन इज अभियसली सर्कुलर क्रस सेक्सन। वेयरएज इन ओपन च्यानल फ्लो हामीले जुन क्यानलहरू बनाउँछौँ, वी हेभ सिन द्याट क्यानल होइन, हामीले क्यानलहरू देखाएको छौँ। सो त्यसको क्रस सेक्सन कस्तो हुन्छ, जेनरली दे आर अफ ट्रायङ्गुलर नेचर, ट्रापोइजोइडल अर सेमी सर्कुलर है त। त्यसको क्रस सेक्सन चाहिँ ओपन च्यानल फ्लोमा ट्रायङ्गुलर, ट्रापोइजोइडल, रेक्ट्याङ्गुलर अर सेमी सर्कुलर हुन्छ है त। अनि हाम्रो यता पाइप फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि सर्फेस रफनेस डु नट ह्याभ वाइड रेन्ज, सर्फेस रफनेसको धेरै वाइड रेन्ज हुँदैन है त, त्यसरी बुझ्नु पऱ्यो। अनि यता हाम्रो ओपन च्यानल फ्लोमा चाहिँ इट ह्याभ भेरी लार्ज रेन्ज है त। सो दिस इज जेनरल इन्फर्मेसन अबाउट द ओपन च्यानल फ्लो र हाम्रो पाइप फ्लोमा है त। सो हामी चाहिँ विल डाइभ इन्टु द पाइप फ्लो। अब पाइप फ्लोमा नेक्स्ट टपिक भनेको चाहिँ विल रिड अबाउट क्लासिफिकेसन अफ पाइप फ्लो है त। पाइप फ्लोमा हामी मेनली फोकस गर्छौँ। सो विल रिड अबाउट द क्लासिफिकेसन अफ पाइप फ्लो है। सो हामीले यो प्र्याक्टिकल पनि गर्छौँ हाइड्रोलिक्समा। एउटा हामीले यो भेसल लिन्छौँ होइन, भनौँ न कन्टेनर लिन्छौँ, ट्रान्सप्यारेन्ट कन्टेनर हुन्छ, त्यसमा चाहिँ एउटा ट्रान्सप्यारेन्ट पाइप कनेक्टेड भएको हुन्छ, ट्रान्सप्यारेन्ट पाइप होइन, जहाँ अनि विच इज रेगुलेटेड विथ द हेल्प अफ कन्ट्रोल भल्भ होइन। अनि यो चाहिँ ट्रान्सप्यारेन्ट पाइप हुन्छ। सो हामी प्र्याक्टिकल के गर्छौँ भन्दाखेरि यसमा पानी हुन्छ। सो त्यो पानीमा हामीले चाहिँ डाई, डिवाइई डाई है त, डिवाइई डाई, डाई भन्ने यो एउटा कलर भनौँ न, नर्मली बुझ्दाखेरि कलर राख्छौँ हामीले। सो त्यो राखिसकेपछि कन्ट्रोल भल्भले हामीले रेगुलेट गर्ने हो भनेपछि विल सी काइन्ड अफ प्याटर्न है त, एउटा प्याटर्न अफ फ्लो हुन्छ त्यहाँ चाहिँ होइन। यस्तरी स्ट्रेट स्टिल लाइनमा फ्लो भयो त्यो डाई, यसरी स्ट्रेट स्टिल लाइनमा फ्लो भयो भनेपछि चाहिँ द्याट इज गोइङ टु बी आवर लेमिनार फ्लो है त। इफ नट त्यस्तो भएन, त्यस्तो फ्लो भएन भनेपछि चाहिँ जिगज्याग प्याटर्नमा भयो होइन, जिगज्याग प्याटर्नमा यस्तो यस्तो होइन, जिगज्याग प्याटर्नमा भयो भनेपछि चाहिँ द्याट इज गोइङ टु बी आवर टर्बुलेन्ट फ्लो है त। त्यो हाम्रो के हुन्छ त, टर्बुलेन्ट फ्लो हुन जान्छ है।
अनि मुभिङ टु द नेक्स्ट होइन वी हेभ रेनल्ड्स नम्बर इज एकदमै धेरै युज हुने यो एउटा भनौँ न सब टपिक हो यो हाइड्रोलिक्स र फ्लुइड मेकानिक्समा चाहिँ वेन एभर यु डिल विथ वाटर होइन देयर इज अलवेज द एसोसिएसन अफ रेनल्ड्स नम्बर विच इज डिफाइन्ड एज द इनर्सिया बाई भेक्सिस फोर्स हामीले यो पनि फ्लुइड मेकानिक्समा पढिसकेका छौँ रेनल्ड्स नम्बर आरई रेनल्ड्स नम्बर आरई भनेको रोभेडिया पनि म्यू हुन्छ होइन अनि त्यसपछि सो जेनरली हामीले पाइप फ्लोलाई क्लासिफिकेसन गर्ने हो भनेपछि अन द बेसिस अफ रेनल्ड्स नम्बर गर्छौँ दिस इज वाइडली एक्सेप्टेड प्रोसेस है पाइप क्लासिफिकेसनको सरी सो रेनल्ड्स नम्बर लेस देन 2000 छ भनेपछि चाहिँ लेस देन 2000 छ भनेपछि द्याट इज गोइङ टु बी आवर ल्यामिनार फ्लो है त अघि हामीले के को बेसिसमा गर्यो स्ट्रिमलाइनको को प्याटर्न कस्तो छ त्यसको बेसिसमा फ्लोलाई हामीले क्लासिफाई गऱ्यौँ अब यहाँ के गर्दैछौँ भन्दाखेरि चाहिँ रेनल्ड्स नम्बरको रेन्ज कति छ त्यसको बेसिसमा हामी फ्लोलाई क्लासिफाई गर्दैछौँ पाइप फ्लोलाई इफ द रेन्ज अफ रेनल्ड्स नम्बर इज बिलो द 2000 विल टर्म इट एज ए ल्यामिनार फ्लो इफ इट इज that means Reynolds number is greater than 4000 so we are going to call it turbulent flow right? If there is the Reynolds number in between the 2000 and the 4000 so that is going to be our transition flow so you could simple that very complex so this is all about the classification of pipe flow okay share this to next video ma cover garchu thank you